सुरुमा चाहिँ हामीले के गर्यो भने 1 मिटर चौडा छ यो हैन यो चाहिँ 1 मिटरको चौडा बनायौं र लम्बाइ चाहिँ हामीले आवश्यकता अनुसार बनाउन सक्छौं र अहिले चाहिँ हामीले कति मिटरको बनाछौं 3 मिटरको बनाछौं है र हामीले यो डोरी चाहिँ किन बनायौं भने हाम्रो आज हामीले ड्याङ्गा नर्सरीको 4 प्रकारले हामीले चाहिँ नर्सरी बनाउन सक्छौं है नम्बर एउटा चाहिँ के हुन्छ जमिनबाट तल दबेको नर्सरी बनाउन सक्छौं एउटा जमिनको सतहसम्म हुने गरी सतहमा हुने गरी चाहिँ एउटा नर्सरी बनाउन सक्छौं र अर्को नर्सरी भनेको जमिनदेखि केही सतह माथि 10-15 सेन्टिमिटर माथि हुने गरी अथवा 4 देखि 5-6 औल हुने माथि उठ्ने गरी चाहिँ हामीले के बनाउन सक्छौं उठेको एउटा बनाउन सक्छौं र अर्को चाहिँ टाढे नर्सरी चाहिँ बनाउन सक्छौं त्यो मध्ये आज हामीले उन्नत प्रविधिको नर्सरीको आज उठेको नर्सरी चाहिँ हामीले के गर्दै छौं बनाउँदै छौं र राम्रोसँग चाहिँ त्यो माटोलाई चाहिँ चलाउनुस् है ठुला डल्लाहरु छन् भने त्यसलाई मसिनो बनाउनुस् र कतिले चाहिँ त्यो त्यहाँ देखेका झारहरू हैन त्यो काठका ठिस्काहरू र ठुला ढुङ्गाहरू चाहिँ निकालेर चाहिँ बाहिर राखिदिनुस् है आज हामीले के गर्दै छौं रे जमिनको सतहभन्दा माथि उठेको उन्नत प्रविधिको नर्सरी बनाउँदै छौं अब त्यसैले हामीले उठेको जमिनको सतहबाट माथि उठेको नर्सरी बनाउने बेला हामीले के गर्यौं त 15 सेन्टिमिटर अथवा 1 बित्ता हुने गरी के गर्यौं यो डोरी राख्यौं अब तपाईले के गर्नु पर्यो भनेपछि अब त्यो फरुवाको सहायताले यो डोरीसम्म माथि आउने गरी चाहिँ माटो चढाइदिनुस् हामीले तयारी गर्ने बेला चाहिँ बीचको भाग चाहिँ अलिकति उठेको र बाँकी चाहिँ छेउको भाग चाहिँ अलिकति भिरालो बनायौं किनभने हामीले पछि त्यो नर्सरीमा सिँचाइ गर्ने क्रममा यदि माथिको बीचको भाग उठेको भएपछि हामी सिँचाइ गर्दा सजिलैसँग चाहिँ हाम्रो त्यो पानी चाहिँ निकास हुने भएकोले गर्दा त्यो बनायौं र राम्रोसँग कुहिएको गोबर मल 1 वर्ग मिटरमा अथवा 1 हात लम्बाई र 1 हात चौडाइलाई चाहिँ कम्तीमा 10 केजी आवश्यक पर्छ र हामीसँग आज चाहिँ हामी नर्सरी चाहिँ 3 वर्ग मिटर स्क्वायरको आज हामीले नर्सरी बनाउँदै छौं र यो 3 वर्ग मिटर स्क्वायरको यो नर्सरीमा चाहिँ हामीले अब 30 केजी 1 वर्ग मिटरमा 10 केजी लाग्थ्यो भने 3 वर्ग मिटरमा चाहिँ 30 केजी का दरले चाहिँ हामीले यो राम्रोसँग कुहिएको मललाई चाहिँ माटोमा चारैतिरबाट छेउदेखि सुरुदेखि अन्त्यसम्मको सबै भागमा पर्ने गरी चाहिँ सबै ठाउँमा चारैतिर पर्ने गरी बराबरले पर्ने गरी चाहिँ राख्छौं र त्यसपछि माटो र मललाई चाहिँ सबै चारैतिरबाट चाहिँ तल माथि बनाएर चाहिँ राखिदिन्छौं
दिनसम्म यो माटोमा चाहिँ मल राम्रोसँग कुहिएको गोबर मल प्रयोग गरिसक्यौँ। रोग लाग्ने माध्यमहरूमध्ये एउटा ढुसीबाट लाग्छ, एउटा जीवाणुबाट लाग्छ, एउटा भाइरसबाट लाग्छ कि त किराहरूबाट लाग्छ। र यी माध्यमहरू मध्येमा पनि सबैभन्दा बढी चाहिँ बिरुवाहरूमा रोग लाग्ने माध्यम भनेको ढुसी हो र ढुसीबाट सबैभन्दा बढी रोग लाग्ने गर्छ बिरुवाहरूमा। त्यसैले माटोको उपचार अनिवार्य रूपमा गर्नुपर्दछ। माटोको उपचार गर्ने क्रममा सर्वप्रथम एउटा ढुसीनाशक विषादी ल्याउने र ढुसीनाशक विषादीलाई चाहिँ एउटा 1 लिटर पानीमा कम्तीमा 2 ग्राम हुने गरी चाहिँ मिलाउनु पर्दछ। र त्यो मिलाउने क्रममा चाहिँ अब 2 ग्रामको नाप्ने, 2 ग्राम चाहिँ विषादी कसरी नाप्ने भन्दा एउटा सलाइको प्याकेटमा अथवा सलाइको एउटा भाँडोमा 2 ग्राम पर्ने 2 ग्राम हुने गरी चाहिँ राख्ने। तपाईँको विषादी कति चाहिने हो, जस्तो तपाईँको 20 ग्राम विषादी चाहिने हो भने एउटा सानो भाँडामा चाहिँ 20 ग्राम विषादीलाई राम्रोसँग चाहिँ काठको सहायताले चाहिँ थोरै पानी र त्यो विषादीलाई राम्रोसँग घोलिदिने र त्यो घोलिसकेपछि चाहिँ तपाईँले त्यो 10 लिटरको पानीमा चाहिँ राख्ने र फेरि काठको सहायताले चाहिँ राम्रोसँग केही समयसम्म सबै घोलिने गरी चाहिँ घोलिदिनु पर्दछ। र राम्रोसँग घोलिसकेपछि हजारीको सहायताबाट हजारीमा त्यो घोलिएको विषादी र पानीलाई मिलाएको विषादी र पानीलाई चाहिँ चारैतिरबाट त्यो जमिनमा त्यो नर्सरीमा चाहिँ पर्ने गरी चाहिँ कम्तीमा 7 देखि 8 सेमी हुने गरी अथवा 1 बित्ता मुनिसम्म जाने गरी चाहिँ माटोमा चारैतिर हुने गरी चाहिँ राखिदिनु पर्दछ। र त्यो पानीलाई राम्रोसँग सिँचाइ गरिसकेपछि माथिबाट हावा नछिर्ने गरी चाहिँ सेतो प्लास्टिकले चारैतिरबाट ओढाउने र प्लास्टिक बिछाइसकेपछि वरपरबाट चाहिँ माटोले राम्रोसँग छोपिदिने र त्यो प्लास्टिकलाई 2 दिन 3 रात हुने गरी चाहिँ राखिदिने। 2 दिन 3 रात पछि त्यो प्लास्टिकलाई राम्रोसँग खोल्ने र त्यो माटोलाई कुनै काठको सहायताले अथवा अन्य सहायताले चाहिँ माटोलाई राम्ररी चलाएर 1-2 घन्टासम्म पर्खेर माथिबाट चाहिँ बिउ खसालिदिने। त्यो प्लास्टिकले छोपेको आज 2 दिन 3 रात भएको छ र अब हामी चाहिँ यसलाई यो प्लास्टिकलाई सबै हटाएर राम्रोसँग 1-2 घन्टा छोडेर यो माटोलाई चाहिँ राम्रोसँग चलाउँछौँ र यो माटोलाई राम्रोसँग चलाइसकेपछि अब यसमा चाहिँ राम्रोसँग लाइनबद्ध रूपमा सिया कोरेर एक हारदेखि अर्को हार अथवा एक लाइनदेखि अर्को लाइनको दूरी 4 औँ जति राख्छौँ र एक बिउको दानादेखि अर्को बिउको दाना कम्तीमा 1 औँ र गहिराई बिउको त्यसको दानाको साइज अनुसार धेरै सानो छ भने अलि माथि र धेरै ठुलो छ भने अलिक तल पर्ने गरी 1 औँ जति चाहिँ हामीले बिउलाई चाहिँ खसाल्छौँ। नर्सरीमा हामीले बिउ खसालिसक्यौँ र अब नर्सरीमा माथिपट्टि चारैतर्फ हुने गरी
राम्रोसँग सुकेको हामीसँग पराल छ र परालले चाहिँ हामीले चारैतिर हुने गरी चाहिँ हामीले चाहिँ परालले छोपिदिन्छौँ र परालले छोपिसकेपछि हजारीको सहायताबाट चारैतिर हुने गरी चाहिँ राम्ररी माटोको अलिक तल्लो सतहसम्म कम्तीमा करिब 7 देखि 8 सेन्टिमिटर राम्ररी भिज्ने गरी चाहिँ हामी हजारीको सहायताबाट हामीले सिँचाइ पानीले